नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ हजुरहरूलाई। म अर्जुन। आज म हजुरहरूलाई माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई कसरी पिडिएफमा कन्भर्ट गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। मैले यहाँ माइक्रोसफ्ट वर्ड अघि नै खोलिसकेको छु र नर्मल खालको एउटा डकुमेन्ट डिजाइन गरेँ। यो डमी डकुमेन्टको रूपमा लिनु होला। अहिले यहाँ एउटा टाइटल राख्छु मैले, जस्तै इन्ट्रोडक्सन टु कम्प्युटर भने। यो नर्मल हेडिङ हो, त्यही भएर होममा गएर मैले यसलाई हेडिङ एप्लाई गरिदिन्छु। त्यसपछि यतातिर कहीँ गएर चाहिँ टाइप्स अफ कम्प्युटर भने र यसलाई पनि सिलेक्ट गरेर यो हेडिङ टु। त्यसपछि गएर यता कतैतिर अझ कन्टेन्ट थपौँ। अझै त्यसपछि यता कतै एउटा अर्को एउटा हेडिङ थप्दिउँ ल। इन्ट्रोडक्सन टु किबोर्ड भने यहाँनिर पनि डमी रेकर्ड र डमी प्याराग्राफहरू एड गरिदिन्छु। यता कतै एउटा पिक्चर पनि थप्दिउँ न। इन्सर्टमा गएर पिक्चर। हजुरलाई यो पिक्चरको बारेमा म छुट्टै पछि भिडियो बनाउने छु डिटेल रूपमा। अहिले मैले अनलाइनबाट तान्न खोजेँ। अनलाइनमा पनि हामीले फोटोहरू तान्न सक्छौँ। KYBOARD किबोर्ड भनेर सर्च गर्छु यहाँ माथि बक्सबाट। भने जस्तै किबोर्ड आयो ल। यसलाई डबल क्लिक गरिदिनु भयो भने हजुरको यहाँ के हुन्छ त, त्यो किबोर्ड आउँछ। साइज घटाउँ, हल्का मिलाइदिउँ। यति भएपछि अब एउटा माउसको पनि बनाइदिउँ है त। INTRODUCT इन्ट्रोडक्सन टु माउस भनौँ। यहाँ पनि प्याराग्राफ राखिदिन्छु म। अनि त्यस्तै यहाँ माउस खोजौँ है त। MUSE माउस। हँसायो है कम्प्युटरले, कसरी बुझोस् कम्प्युटरको माउस खोजेको मैले भनेर। COMPUTR कम्प्युटर माउस भनौँ नि त ल। अब त बुझ्छ, बुझिहाल्यो। गजबको माउस ल्याइदियो ल। यही माउसलाई डबल क्लिक गरेर मैले यहाँ इन्सर्ट गरेँ। अब यति गरिसकेपछि मानौ यो चाहिँ एउटा हजुरको डकुमेन्ट हो। यसलाई म हेडिङमा लैजान्छु। यो चाहिँ हेडिङ 1 नै। अनि कता हो, एउटा माउस भयो, किबोर्ड भयो, माउस पनि राखे जस्तो लाग्यो। यो माउसलाई चाहिँ पनि हेडिङमा कन्भर्ट गरेँ। मानौ यो एउटा डकुमेन्ट छ। अब हजुरहरू मिलाउनुहोस् आफ्नो तरिकाले कस्तो डिजाइन गर्नुहुन्छ। बनाइसकेको डकुमेन्टलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि पिडिएफमा लानु पर्यो भने माइक्रोसफ्ट वर्डमा चाहिँ इनबिल्ट फङ्सन नै छ। यो 2016 अथवा लेटेस्ट भर्सनहरू हजुरले चलाउनु भएको छ भने इनबिल्ट फिचर्स नै छ। जस्ट सेभ गर्ने तरिका जस्तै हो। फाइलमै जानुहोस्, सेभ एजमा जानुहोस्। त्यसमा गइसकेपछि फाइलको नाम दिनुहोस्। मैले इन्ट्रोडक्सन टु कम्प्युटरै भनेर फाइल नेम दिएँ र फाइल फर्मेट भन्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने यहाँ एउटा पिडिएफ भन्ने अप्सन देख्नुहुन्छ, हो त्यो छानिदिनुहोस्। बस एकदम सजिलो कुरा। त्यसपछि के गरिदिनुहोस् त, कहाँ सेभ गर्ने, अहिले मैले डेस्कटप नै छाने र एक्सपोर्ट गरिदिन्छु। यति गर्ने बित्तिकै त के हुन्छ त भन्दाखेरि पक्कै पनि हजुरको फाइल पिडिएफमा रेडी भइसक्यो यहाँनिर। अब के गर्न सक्नुहुन्छ हजुरले, यसलाई डबल क्लिक गर्नुभयो भने पनि यो केमा खुल्ने भयो त भन्दा पिडिएफ फर्मेटमा। हेर्नुहोस् सजिलरी। अब हजुरहरूले बनाएको जस्तै कुनै रिपोर्टहरू हुनसक्छ अथवा कुनै फाइलहरू, बुकहरू यस्तो डिजाइन गर्नुभएको छ भने पिडिएफमा कन्भर्ट गर्नलाई छुट्टै सफ्टवेयरहरू इन्स्टल गरिरहनु पर्दैन। सजिलोको लागि माइक्रोसफ्ट वर्डमा इनबिल्ट फिचर नै छ। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र आडमा रहेको लाइक र बेल आइकनलाई क्लिक गर्नु होला। भविष्यमा नयाँ भिडियो बनाउँदाखेरि हजुरलाई नोटिफिकेसन आउनेछ। र केही प्रश्न अथवा कमेन्टहरू छन् भने तलको कमेन्ट बक्समा छोड्नु होला। म सकेसम्म चाँडै रिप्लाई दिने प्रयास गर्नेछु। धन्यवाद।